अब खै मैले त देखेको छैन है तर अब कसैले गर्नु भएको छ भन्ने खुन मलाई लाग्छ त्यो नितान्त पूर्वाग्रह मात्र हो मलाई नो नट अगेन हैन अगेन एन्ड अगेन भनि राख्नु पर्ने जरुरी छ जस्तो मलाई लाग्छ विगतमा मैले नेपालमा एउटा राष्ट्रवादी शक्तिको निर्माणको निमित्त विगतमा नेपालको राष्ट्रियताको सुदृढीकरणको निमित्त भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त अन्तर्राष्ट्रिय रङ्गमञ्चमा गएर नेपालको तर्फबाट एउटा सशक्त आवाज उठाउनको निमित्त जुन योगदान पुर्याएको छु त्यो हिसाबबाट त मलाई नो नट अगेन होइन अगेन एन्ड अगेन भन्नुपर्ने हो जस्तो मलाई लाग्छ मैले कुनै अपराध गरेको छैन कुनै बेमानी गरेको छैन कुनै भ्रष्टाचार गरेको छैन अब मलाई किन चाहिँ त्यस्तो धाडा राख्नुपर्ने अब तपाईँले टेनिसको कुरा गर्दाखेरि मलाई चाहिँ अलिकति नस्टाल्जिक भइरहेको छ टेनिस मिस भइराखेको छ अब यो चाँडो चुना सकेपछि टेनिस खेल्न जानुपर्ला भनेर लागिराखेको छ है तर जे पनि अब एउटा खेलकुदमा लागेको व्यक्ति मा स्पोर्ट्सम्यान स्पिरिट हुन्छ हारलाई पनि सहज रूपमा स्वीकार गरेर भविष्यमा जितको निमित्त तयारी गर्ने पाठ खेलकुदले सिकाएको हुन्छ र त्यसको साथसाथै अनुशासन र कडा परिश्रम खेलकुदले सिकाउने अर्को चाहिँ नि एउटा महत्त्वपूर्ण पक्ष हो र मेरो मैले यिनै कुराहरू खेलकुदबाट सिकेको छु